निर्णयको पछाडि तपाईमा आउने थट्सको पछाडि तपाईले गर्ने एक्सनको पछाडि अथवा तपाई कुनै एक्सन लिनुहुन्छ कुनै एक्सन लिनुहुन्न त्यो तपाईलाई लागिराछ तपाईले गरिरहनु भएको छ तर त्यो होइन यो मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ किनभने त्यसको पछाडि अरु कुनै चीजहरु तपाईको पछाडि त्यही अर्को चीजले काम गरिरहेको हुन्छ त्यो चीजहरु के भने हामी सबैमा साइकोलोजिकल नीड हुन्छ यो साइकोलोजिकल नीड भनेको तपाईको एक प्रकारले तपाईको पर्सनालिटी पनि भनौं तपाई भित्रको गुण यो 6 वटा गुणहरु छन् त्यसमा तपाई टपमा कुन अब 1 2 जुन पर्छ जुन टपमा पर्छ त्यो अनुसारले तपाईले डिसिजन्स लिनुहुन्छ तपाईले एक्सनहरु लिनुहुन्छ त्यही अनुसार तपाईको विचारहरु आउनुहुन्छ नि के हुन् त त्यो भन्दाखेरि एक त छ सर्टेनिटी यो सर्टेनिटी भनेको कस्तो निश्चितता यो निश्चितता कस्तो हुन्छ नि तपाई यसको गुण चाहिँ के भने यो खाली स्टेबिलिटी र कम्फर्ट खोज्छ यसले रिस्क लिनै खोज्दैन जता जाँदा पनि कम्फर्ट जोनै खोजिरहेको हुन्छ जस्तो उसलाई 1 करोड दियो भने उसले त्यो 1 करोड म कतै एउटा राम्रो बिजनेसमा इन्भेस्ट गरेर म डबल तेबर कमाउँछु भनेर रिस्क लिन खोज्दैन सिधा गएर बैंकमा जान्छ बरु 6% होस् 3% होस् फिक्समा त्यहाँ राखिदिन्छ किनभने उ सेक्युरिटी खोज्छ र अर्को छ अनसर्टेनिटी अनसर्टेनिटी भनेको ठ्याक्क सर्टेनिटीको ठ्याक्कै उल्टो यो रिस्क लिन चाहन्छ कतै जान पर्यो भने उ केही नभनिकन जस्तो बसको टिकट पनि नकाटिकन अब भोलि अब यता जाने है भन्यो भने उ बस कन्फर्म छैन भने उ झोला बोकेर हिँड्दिन्छ उलाई एडभेन्चरहरु मन पर्छ र तेस्रो रहेको छ तपाईको सिग्निफिकेन्ट तपाईको वरिपरि यस्तो पर्सन छ जस्तो नजिकै चिया खाने अब पार्टीहरुमा हैन चिया खाने यस्तो ठाउँ हुन्छ त्यहाँबाट उले चिया लिँदैन के गएर मलाई यहाँ आएको छु मलाई कसै वास्ता गरेन मलाई एउटा चिया समेत सोधेन भन्ने टाइपको मान्छेहरु हुन्छ नि हो तिनीहरु हुन्छ सिग्निफिकेन्ट जसले चाहिँ माइक पायो भने उले माइक छोड्दै उ बोलेको बोलै गर्छ र चौथो रहेको छ कन्ट्रिब्युसन जो तपाईले डोनेसन दिइराको देख्नुहुन्छ नि उलाई पनि दान गर्छ उलाई पनि दान गर्छ त्यो उसको दान गर्नु उसको नीड हो के साइकोलोजिकल नीड हो के उले त्यो दान गरेन भने उलाई स्याटिस्फ्याक्सन हुँदैन मनमा र पाँचौं रहेको छ लभ इन कनेक्सन यस्तो पर्सन चाहिँ आफ्नो फ्यामिलीसँग बढी अट्याच हुन्छ उ फ्यामिली छोडेर कतै जान खोज्दैन उसलाई फ्यामिली साथमै रहेको हैन अब उसको एउटा कम्फर्ट जोनमै बस्छ उ अब जस्तो आफ्नो फ्यामिलीको साथमा अब कुनै एउटा फिक्स बिजनेस गर्दा होस् जागिर खाँदा एउटा फिक्स तलब छ तर फ्यामिली छोडेर अलिकति टाढा त्यो भन्दा उसको डबल स्यालेरी छ त्यहाँ जानुस् भन्दा पनि उ मान्दैन किनभने उ फ्यामिलीसँग अट्याच भएर बसिरहेको हुन्छ र छैटौं रहेको छ ग्रोथ यो पर्सन कस्तो हुन्छ नि ग्रोथको लागि उ नयाँ बिजनेसहरु ट्राई गरिरहेको हुन्छ बार जबहरु चेन्ज गरिरहेको हुन्छ नयाँ रिस्कहरु लिइरहेको हुन्छ यता पनि ट्राई गर्छ उता पनि ट्राई गर्छ जस आफुलाई जसरी पनि माथि लाने मात्र सोच्छ के यो पर्सनले त्यसकारण यो ग्रोथको जुन मेन्टालिटी भएको मान्छेहरु हुन्छ नि उ चाहिँ रिस्क लिन नि तयार हुन्छ हैन यताउति गइरा हुन्छ जस्तो यस्तो मान्छेलाई चाहिँ यो ग्रोथको मेन्टालिटी भएको मान्छे चाहिँ सेल्समा भयो भने यसले बहुत राम्रो काम गर्छ किनभने उसले चाहिँ किनभने नयाँ आइडियाहरु सोच्छ नि त ट्रायल गरिरहेको हुन्छ हैन ट्रायल गरिरा हुँदाखेरि उलाई नयाँ आइडियाहरु पनि आइरा हुन्छ त्यसकारणले उ यो ग्रोथ मेन्टालिटीको हुन्छ त्यसको यो 6 वटा मध्ये हामी चाहिँ कुनमा पर्छौं त हैन सर्टेनिटी अनसर्टेनिटी सिग्निफिकेन्ट अनि कन्ट्रिब्युसन लभ इन कनेक्सन एन्ड ग्रोथको जुन हामीमा जुन गुण छ त्यही अनुसार हाम्रो डिसिजन्सहरु हुन्छ त्यही अनुसार हाम्रो एक्सन हुन्छ त्यही अनुसार हाम्रो विचार आउँछ त्यसकारणले यी 6 वटा हाम्रो साइकोलोजिकल नीडले नै हाम्रो डिसिजन्स हाम्रो एक्सन्स हाम्रो थट्सहरुमा माने मद्दत गरिरहेको हुन्छ सबै गर्नको लागि